नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले भित्रको अन्तर्विरोधको कारण नै यति बेला देशको राजनीति थप तरङ्गित बनिराखेको छ। मुख्य गरी त कर्णाली प्रदेशमा माओवादीको मुख्यमन्त्रीलाई कायम राख्नको लागि एमालेका कर्णालीका प्रदेश सभा सदस्यहरूले फ्लोर क्रस गरिसकेपछि त्यसले देशको सम्पूर्ण राजनीतिलाई नै जसरी सङ्केतहरू प्रदान गरिराखेको छ, त्यसले अब देशको राजनीति कतातर्फ जाला र अबको शक्ति समीकरण कस्तो होला भन्ने एक प्रकारको टिका टिप्पणी चलिराखेको छ भने अर्कोतर्फ त्यही कारण र कतै न कतै नेकपा एमाले भित्र समानान्तर गतिविधि गरिराखेको झलनाथ माधव समूहको कारण पनि अब दुईटै एउटै ब्रान्डमा, एमालेको ब्रान्ड एउटै चुनाव चिन्हमा चाहिँ समानान्तर गतिविधि कतिसम्म चल्ला भन्ने प्रश्न पनि यति बेला मूल प्रश्नको रूपमा रहिराखेको छ र त्यसको पनि अब बिस्तारै त्यो पनि निपटारा लागिराखेका हो कि भन्ने सङ्केतहरू, किनकि 8 जना नेताहरूलाई जसमा माधुकर नेपाल, त्यस्तै गरी भीम रावल, घनश्याम भुसाल, सुरेन्द्र पालले फेरि स्पष्टीकरण सोधिसकेपछि त्यो प्रकारको पनि यति बेला लक काट्न थालिएको छ। यथार्थ के हो र अब देशको राजनीति कसरी जान्छ र एउटै पार्टीभित्र समानान्तर गतिविधि सहित पछि गएर त्यो पार्टी विभाजनतर्फ उन्मुख हुने वा त्यो एकतामै फेरि पुनर्मिलनमै जाने हो, यो विषयमै केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता रविन्द्र अधिकारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदन। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा जुन नेकपा रहेको छ, उहाँहरूको आरोप चाहिँ जो समानान्तर गतिविधि गरेर हिँडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के लगाउनु भएको छ भने उहाँहरूको गतिविधि अलोकतान्त्रिक भयो, उहाँहरूको गतिविधि गैर संसदीय भयो र उहाँहरूको गतिविधि अराजक भयो। किन यस्तो तरिकाले अगाडि बढिराख्या होला नेकपा एमाले भित्रको अर्को समूह? नेकपा एमाले भित्र सहज ढङ्गले पार्टी एकतालाई सुदृढ गर्ने र नेकपा एमालेलाई एउटा बलियो कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउने कुरा वास्तवमा धेरै नै महत्त्वपूर्ण विषय थियो र त्यो विषयलाई पार्टीको अध्यक्षको हिसाबले, प्रधानमन्त्रीका हिसाबले, पार्टीको नेताको हिसाबले कमरेड केपी शर्मा ओलीले त्यसलाई धेरै गम्भीरतापूर्वक लिनुपर्दथ्यो। तर बीचको अदालतको फैसला पछाडि बीचको फागुनको 28 गते उहाँले जसरी बैठकको आयोजना गर्नुभयो एकपक्षीय रूपबाट र त्यसबाट निर्णयहरू आएको भनेर बाहिर जुन हिसाबले प्रचार गरियो, त्यसले चाहिँ नेकपा एमाले भित्रको एकतामा सुरुवाती तपाईँको चाहिँ प्रहार गर्यो भन्ने हाम्रो ठमाइ छ। अब जहाँसम्म पार्टी एकतालाई बलियो बनाउने कुरा हो, त्यो हाम्रो तर्फबाट पार्टी एकतालाई बलियो बनाउनकै निम्ति हामीले निकै प्रयत्नहरू गरिरहेकै पनि छौँ र पार्टीभित्र देखिएका अनेक खालका समस्याहरूलाई पार्टीभित्रै सम्बोधन गर्ने एक खालको वातावरण निर्माण गरियोस् भनेर हामीले धेरैचोटि आग्रह पनि गरेका हौँ। तर नेकपा एमालेलाई पुरानो ठाउँमा फर्काइसके पछाडि पनि हिजो आफूसँग विमति राख्ने नेता कार्यकर्ताहरूलाई जसरी तपाईहरू एमाले हो कि होइन, तपाईहरू फर्केर आउनुभयो स्वागत छ, तपाईहरूले पार्टीमा आत्मालोचना गर्नुपर्छ, अनेक खालका कुराहरूलाई अगाडि लिएर आएर जुन हिसाबले अपमानित गर्ने कुरा गरियो र त्यसपछिका श्रृङ्खलाहरू जसरी विकसित भएर आए, त्यसले चाहिँ पार्टी एकतालाई जोगाउने सवालमा अलिक गम्भीरतापूर्वक लागिरहेको अवस्था चाहिँ देखिएन। यहाँहरूको गतिविधि पनि जो चाहिँ अहिले समानान्तर गतिविधि गरिराख्नु भएको छ, एकतालाई प्रश्रय दिने खालको त यहाँहरूको पनि देखिएन भन्ने उहाँहरूको आरोप छ नि। एकता हामीले गतिविधिहरू गरिरहँदा नेकपा एमालेकै हामी नेता कार्यकर्ताहरू हौँ। नेकपा एमालेलाई बलियो बनाउनु नै, त्यो पार्टीको एकतालाई खँदिलो बनाउनु नै हाम्रो प्रमुख कुरा हुन्छ र पार्टीभित्र जब कमजोरीहरूलाई स्वीकार गरिँदैन, जब पार्टीभित्र पार्टी नेतृत्वले सबैलाई समान खालको व्यवहार गर्न सक्दैन र पार्टीलाई विचार र विधिको हिसाबबाट चलाउन सकिँदैन, तबसम्म यस खालका आन्तरिक सङ्घर्षहरू भइरहन्छन्। तर जहाँसम्म यहाँले भन्नुभएको समानान्तर कमिटीको कुराहरू छन्, त्यसलाई पनि हामीले पार्टीभित्रको अन्तरसङ्घर्षको एउटा रूपको आधारमा हामीले चाहिँ व्याख्या गरेका छौँ। तर कम्युनिस्ट पार्टीमा त्यस्तो हुन्छ, एउटा पार्टी, एउटा विचार, एउटा नेतृत्व भित्र चाहिँ दुईवटा समानान्तर सङ्गठनमा नेतृत्व पनि दुईवटा जस्तो देखिने, कतै न कतै त्यो व्यक्तिको विचार सिद्धान्तमा भन्दा अलि बढी चाहिँ व्यक्तिको इगोमा चाहिँ टसल भएको जस्तो त्यस्तो महसुस गरिराखेका छन् नि बाहिरबाट? होइन, बिल्कुल यहाँले उठाउनु भएको प्रश्न जायज छ। हामी के ठान्छौँ भने 28 गतेको फैसला, 28 गतेको भनिएको केन्द्रीय कमिटीको बैठक र त्यसले गरेको भनिएको निर्णयहरूलाई फिर्ता लिने प्रक्रिया आरम्भमै गरिदिएको भएदेखि
हाम्रा पार्टीका नेताहरूले भन्नुभएको थियो, माधव कमरेड र झलनाथ कमरेडहरूले, कि हामी राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दैनौँ र त्यसपछिका हाम्रा गतिविधिहरू पनि हामी गर्दैनौँ। तर अदालतले गरेको फैसलालाई हामीले सम्मान गरौँ र पार्टी नेकपा एमाले हामी सबैको पार्टी हो र त्यहीँभित्र हामी चाहिँ सङ्घर्ष गरौँ, त्यहीँभित्र हामी कुराहरू राखौँ, सहमति विमति त्यही जहाँ छ हामी त्यहीँ गरौँ भनेर भन्दाखेरिमा हैन त्यसलाई उहाँले स्वीकार गर्नु स्थिति देखिएन। तर यहाँहरूलाई चाहिँ लागिराखेका आरोप के छ भने यहाँहरू माओवादी केन्द्र अहिले बन्यो, त्यति बेला माओवादी केन्द्र थिएन, माधव कुमार नेपाल र प्रचण्ड समूह नेकपाभित्रको भनेर भनिन्थ्यो। जब चाहिँ एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काउने सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि चाहिँ यहाँहरू एमालेभित्र या अथवा कतै न कतै त्यो एमाले पुनर्स्थापित भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमजोर बनाउने नियतको साथमा प्रचण्डको खटनपटन सहित आउनुभयो। त्यही खटनपटनको आधारमा चाहिँ यता यहाँहरूलाई हुबहु स्वागत गर्न सकिँदैन भन्ने कोणबाट चाहिँ प्रधानमन्त्री निकटका व्यक्तिहरू चाहिँ त्यसरी दोषारोपण यो गलत खालको प्रचार गरिएको छ। किन हामी निश्चय पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा एकीकृत गरेर लिएर जानुपर्छ। प्रचण्डले यही विषयमा दिनुभएको अभिव्यक्तिमा यहाँहरूको नेतृत्वबाट खण्डन त्यो मुखर रूपमा आएन नि, स्पष्ट रूपमा आएन। यसमा कुरा के हो भन्नुहुन्छ भने मदनजी, ब्रोडर रूपमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने कुरा अहिले पनि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण विषय हो। त्यसका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मूलभूत रूपमा हामीले इन्कार गर्ने कुरा चाहिँ आउँदैन। तर अदालतको फैसलापछि हामी एमाले भयौँ। एमाले भित्र कसलाई बलियो बनाउने या कसलाई कमजोर बनाउने या कुन विचारलाई अगाडि बढाउने, कुन सङ्गठनात्मक नीति लिने भन्ने कुरा त त्यसको सर्वोच्च निकाय महाधिवेशन वा त्यस पछाडिको सर्वोच्च निकाय केन्द्रीय कमिटी त्यसपछिका अनेक कमिटीहरूमा छलफल गरेर टुङ्गो लगाउने विषय हो नि त। जब एमाले भित्र हामी आएर एउटै पार्टीभित्र रहेर छलफल गर्नको निम्ति हामी तयार थियौँ, तर अकस्मात 28 गतेको जुन बैठकको आयोजना गरियो भनेर भनियो, एकपक्षीय रूपमा आफ्ना मात्रै साथीहरूलाई बोलाएर जुन खालको निर्णय गरियो भनेर भनियो, त्यसले त स्वयं नेकपा एमालेलाई एकीकृत गर्ने चाहनामा पार्टी अध्यक्ष कमरेड हुनुहुँदो रहेछ भन्ने कुरा त स्पष्ट देखिन्छ नि। तर त्यही रूपमा चाहिँ कर्णाली प्रदेशमा जुन प्रकारको भयो त्यहाँ चाहिँ फ्लोर क्रसको स्थिति आयो, बरु माओवादी केन्द्रमा छोडेर चाहिँ एमालेमा जो 28 फागुन 28कै जुन त्यही बैठकबाट त्यही निर्णयबाट कतै न कतै केन्द्रीय सदस्यमा मनोनित हुनुभएका नेताहरूले जसरी माओवादी केन्द्रमा अब हामी छैनौँ नेतृत्वको रूपमा केपी शर्मा ओलीलाई नै हामी पछ्याउँछौँ भनेर एक प्रकारको उहाँहरूले स्पष्टता दिनुभयो नि। तर यहाँहरूमाथि अहिले के छ भने कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने संसदीय व्यवस्थामा चाहिँ योभन्दा गैर संसदीय, योभन्दा अलोकतान्त्रिक, योभन्दा अराजक एउटै पार्टीभित्र बसेर पार्टीको व्हिप नै उल्लङ्घन गर्ने 28 गते जे निर्णय भयो त्योभन्दा कम छ यो? यसलाई हामीले हेर्नुहोस्, हामी मार्क्सवादीहरू हौँ, यसलाई हामीले जड मुख्य कारण कहाँनिर हो भनेर खोज्नुपर्छ। निश्चय पनि कर्णालीको घटना सुखद होइन, तर त्यहाँका साथीहरूलाई एमालेका साथीहरूले एमालेको सांसदको रूपमा, एमालेको नेता कार्यकर्ताको रूपमा ग्रहण गर्ने कि नगर्ने प्रश्न त्यहाँ पनि हो नि। फ्लोर क्रस गरिसक्नु होइन, फ्लोर क्रस त पछिल्लो परिघटना भयो। त्यसभन्दा अगाडि नै तपाईको अनेक खालका तिग्रमहरू गरेर अनेक खालका विषयवस्तुहरू लिएर आएर विरोधीलाई भन्दा पनि तल्लो हिसाबले तपाईको चाहिँ वर व्यवहार गर्ने र अनावश्यक हिसाबले डिस्करेज गर्ने जुन काम भयो, त्यसले एउटा विस्फोटको स्थिति पैदा गरेको हो भन्ने मलाई लाग्छ। यद्यपि त्यो नेपालको संसदीय इतिहासमा राम्रो हो या होइन त्यसका बारेमा त हामीले विभिन्न चरणहरूमा छलफल गरौँला, तर आफैलाई के लाग्छ हो कि होइन? होइन, निश्चय पनि दुःखद परिस्थिति हो त्यो। तर त्यो परिस्थिति जन्माउनको निम्ति नेतृत्वले जुन खालको भूमिका खेल्यो, जुन खालको परिवेश निर्माण गर्यो, जुन खालको बाध्यतात्मक स्थितिको सिर्जना गर्यो, त्यसले त्यो परिस्थिति निर्माण गरेको हो। त्यसैले यसका बारेमा पनि हामीले गहिरो आत्मसमीक्षा गर्नु जरुरी छ। त्रुटि कहाँ भएको छ, कसरी यो त्रुटि गर्नको निम्ति एउटा बाध्यतात्मक परिस्थितिको सिर्जना गरिएको छ, यो बारेमा हामीले चाहिँ खोजी नीति गर्नुपर्छ। अब त्यही कुरा चाहिँ चाहे त्यो लुम्बिनी प्रदेशको हकमा होस्, चाहे गण्डकी प्रदेशको हकमा होस्, चाहे चाहिँ प्रदेश नम्बर 1 को, अब यही नै जाने हो त, किनकि 2 र 6 मा त यहाँ हेर्नुहोस्, अब यो परिस्थितिलाई फेरि पनि हामीले नेतृत्वले गम्भीरतापूर्वक सम्हाल्न सकेन भने, अलि गहिराईका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई कन्सोलिडेट गर्ने कुरामा खास गरी नेतृत्वले गम्भीरतापूर्वक सोचेन भने यसका अनेक खालका सहउत्पादनहरू आउन सक्छन्। तपाईँले भन्नुभएको परिस्थिति पनि हुन सक्छ, अन्य परिस्थितिहरू पनि हुन सक्छन्। त्यसैले
अझै पनि बिग्रिसकेको छैन। समय छँदै नेतृत्वले यो आफूमा भएको प्रवृत्तिलाई करेक्सन गर्न जरुरी छ। नेकपा एमालेलाई एकता गर्नको निम्ति सबै नेता कार्यकर्ताहरूलाई एक ठाउँमा लिएर आउने वातावरण सिर्जना गर्नु जरुरी छ। त्यो गर्न ढिला भयो भने धेरै खालका समस्या केन्द्रमा पनि त्यही हुन सक्छ हैन। यो हेर्नुहोस् अहिले अनुमानको विषय मात्रै हो, तर मैले के मात्रै अहिले सामान्यतया अनुमान गर्न सकिन्छ भन्ने लाग्छ भने कि समयमै सोचिएन भने र नेतृत्वले जे भए पनि हुन्छ, उहाँहरू एमाले भन्दा बाहिर गए पनि हुन्छ हैन, उहाँहरू जसरी गए पनि हुन्छ भन् ठानेर व्यवहार गरिरह्यो भने र आफ्ना त्रुटिहरूलाई सच्याउने तर्फ गएन भने, एक कदम पछाडि हट्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्न सकिएन भने यस खालका परिस्थितिहरू, यस खालका घटनाहरू घट्ने सम्भावना सदैव रहिरहन्छ। अब अहिलेको जुन अवस्था देखा परिराखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र उहाँको व्यवहार, उहाँले लिइराखेका निर्णयहरूलाई हेऱ्यो भने फागुन 28 होइन, त्यसपछि लगातार उहाँले एकपछि अर्को गर्दै लिइराख्नु भएका निर्णयहरू त्यो फिर्ता गर्ने, पूर्ववत अवस्थामा फर्कने, फेरि सौहार्दपूर्ण रूपमा एक भएर अगाडि बढ्न सक्ने, त्यताबाट त्यो खालको सङ्केत चाहिँ देखिराखेको छैन। यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूको अभिव्यक्ति सुन्यो भने यहाँहरू स्वीकार गर्न सकिराख्नु भएको छैन। योभन्दा त बरु छुट्टा छुट्टै पार्टी बनाएर अगाडि बढ्दा चाहिँ फरक पर्दैन? हेर्नुहोस्, हामीले प्रधानमन्त्री र पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको रूपमा पनि र प्रधानमन्त्रीको रूपमा पनि स्वीकार गरेकै छौँ। उहाँ हाम्रो अहिले पनि पार्टीको अध्यक्ष हो, मुलुकको प्रधानमन्त्री हो। र हाम्रो आग्रह के छ भने एउटा क्षणिक आवेग वा उत्तेजनाको आधारमा प्रतिशोध साध्ने हिसाबले कुनै पनि नेताले नेपालको कम्युनिस्ट आन्दोलनलाई दाउमा राख्ने र त्यसमा पनि सशक्त कम्युनिस्ट पार्टी नेकपा एमालेलाई दाउमा राख्ने काम चाहिँ गर्नु हुँदैन। जिम्मेवारीपूर्वक ठन्डा दिमागले आफू नेतृत्वमा भएको बेलामा यसलाई एउटा सबल र प्रतिष्ठित कम्युनिस्ट पार्टीको रूपमा विकसित गर्नको निम्ति उहाँले मुख्य भूमिका खेल्नुपर्छ। तर उहाँको त्यही जिम्मेवारी भूमिका उहाँले निर्वाह गर्न सक्नु भएन भनेर नेकपा हुँदै गर्दाखेरि उहाँलाई तपाईँहरूले साधारण सदस्य पनि नरहने गरेर पार्टीबाट हटाउनु भयो। त्यो पनि एकपटक होइन, धेरै पटक हटाउनु भयो। आज आएर फेरि उहाँ चाहिँ जिम्मेवार बनिदिनु पर्यो, उहाँले चाहिँ अभिभावकीय भूमिका निर्वाह गरिदिनु पर्यो भन्नुभन्दा उहाँसँग यदि यहाँहरू साँच्चैकै त्यो सङ्घर्ष नै गर्ने हो भने पार्टीभित्र होइन, छुट्टा छुट्टै पार्टी बनाएर आफ्नो तागत कति रहेछ त्यो चाहिँ जनतासम्म पुगेर त्यहाँ परीक्षण गर्दा भइहाल्यो नि होइन। पार्टीलाई अलग गरेर लिएर जाने अर्थात् अब पार्टी फुटाउने भन्ने कुरा चाहिँ हामीहरूको तर्फबाट यो जायज तर्क हो भन्ने मलाई लाग्दैन। पार्टीभित्र अनेक खालका समस्याहरू छन्। खालि एउटा टेक्निकल कुराहरू जस्तो कि फाल्गुन 28 गतेको बैठकले गरेको भनेको निर्णयलाई पुनरावलोकन गर्ने र त्यसलाई चाहिँ त्यो बैठकको रूपमा ग्रहण नगर्ने हो भने नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्वको दूरी स्वाभाविक रूपमा कम भएर जान्छ र पार्टी फुटाएर जाने भन्ने कुरा यो चाहिँ सामान्यतया अहिले हामीले सोच्ने विषय होइन। र अहिले हामीले गतिविधि गरिरहँदा पनि के भनेका छौँ भने स्वेच्छाचारी गतिविधिका विरुद्धमा नेकपा एमालेको एकतालाई एउटा सुदृढ बनाएर लिएर जाउँ, जुन कम्युनिस्ट आन्दोलनको भविष्यको निम्ति अपरिहार्य कुरा छ भनेर हामीले यो अभियानका क्रममा पनि धेरै कुराहरू लिएर गइरहेका छौँ। फागुन 28 पछि त धेरै भइसकेको छ नि। यहाँहरू नेताहरूलाई नै निलम्बित गर्नेदेखि लिएर फेरि दोस्रो चरणको स्पष्टीकरण आइसक्यो, फ्लोर क्रसको अवस्था आइसकेको छ, विभिन्न सङ्गठनहरू चाहिँ यति बेला भातृ सङ्गठनहरू, भगिनी सङ्गठनको त्यो पुनर्गठन आफ्नो पक्षका त्यो भइराखेको छ। अब फेरि कसरी पूर्ववत अवस्थामा फर्कन सक्ने, त्यो त धेरै अगाडि बढिसकेन भने। हेर्नुहोस्, पार्टीभित्र एउटा गन्जागोलको अवस्था भएको अवस्थामा र पार्टीभित्र आन्तरिक सङ्घर्षका अनेक रूपहरू चर्किरहेको बेलामा यस्ता कुराहरू हुने गर्छन्। हेर्नुहोस्, तर यो एकतालाई यदि बचाउन चाहने हो भने, आत्मसमीक्षा गरेर अगाडि बढ्ने हो भने, उहाँले पनि पार्टी नेतृत्वले पनि आफ्ना कमी कमजोरीहरूलाई सच्याएर प्रतिबद्धता जाहेर गर्ने हो भने र यतातर्फ हामीहरूको पनि केही त्रुटिहरू छन् भने त्यसलाई पनि समीक्षा गरेर जाने हो भने पार्टी एकता जोगाउने भनेको कुरा ठुलो समस्याको विषय होइन। तर यसलाई एउटा प्रतिष्ठाको विषय बनाउने, प्रतिशोधको विषय बनाउने हो भने यो एउटा तपाईँले भन्नुभयो जस्तो दुर्घटनाको छेउछाउमा पुग्न सक्छ। तर हामी के चाहन्छौँ भने नेपालको कम्युनिस्ट आन्दोलन
र नेपालको लोकतान्त्रिक आन्दोलनलाई सुदृढ गर्नको निम्ति नेकपा एमाले भित्रको एकता खदिलो हुनु जरुरी छ। त्यसका लागि सबै जिम्मेवार बन्नु जरुरी छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा पनि मूलधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि पनि नेकपा एमाले भित्रको एकता खदिलो हुनु जरुरी छ। त्यसका लागि हाम्रा अभिव्यक्तिहरू, हाम्रा व्यवहारहरू सबै त्यसतर्फ उन्मुख हुनुपर्छ भन्ने लाग्छ र त्यसको लागि मूलत पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको हुनाले कमरेड केपी शर्मा ओलीले बहुतै गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने अब अहिले यहाँहरूले जति बेला प्रधानमन्त्रीले निर्वाचनमा जाने र त्यसको लागि चाहिँ संसद विघटन गर्नुभयो त्यो समयमा यहाँहरूले त्यसको चर्को आलोचना गर्नुभयो, विरोध गर्नुभयो, सडकदेखि सर्वोच्चसम्म कतै न कतै यहाँहरूको चाहिँ संसदको पुनर्स्थापनाको माग थियो। संसद पुनर्स्थापना पनि भयो। यो बिचमा चाहिँ हेर्दै गर्दाखेरि त संसद प्रभावकारी देखिएन। जसरी प्रधानमन्त्रीले भन्नुभएको थियो नि त्यो समयमा चाहिँ यदि संसद पुनर्स्थापित भयो संसदले चाहिँ अब काम गर्न सक्दैन। अहिलेको अवस्था हेर्दाखेरि त संसदले पनि झन् 19वटा शोक प्रस्ताव पारित गर्ने, केही संवैधानिक अङ्गहरूका वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने, त्यो बाहेकको जो विधेयक अधिवेशन भनिसकेपछि विधेयकको विषयमा पहिलो बैठकमा अध्यादेश प्रस्तुत गर्नुपर्ने त्यो पनि भएन। यस्तो अवस्था रह्यो नि त। कतै न कतै प्रधानमन्त्रीले त्यति बेला जो विश्लेषण गर्नुभएको थियो त्यो त सत्यको निकट रहेछ नि, होइन? हेर्नु, अब यो प्रतिनिधि सभाको विघटन जसरी असंवैधानिक तरिकाले गरियो त्यसको प्रतिवाद हुनु जरुरी थियो र त्यो एउटा मुलुकलाई अग्रगमनको दिशामा लानको निम्ति गरिएको परिघटना थिएन। त्यसले मुलुकको संविधान र संवैधानिक प्रक्रियालाई अवरुद्ध गर्ने खालको परिघटना नै थियो। त्यसको प्रतिवाद गर्नु जरुरी थियो, प्रतिवाद भयो र सम्मानित अदालतले पनि त्यसलाई चाहिँ एउटा पुनर्स्थापित गर्यो। र जहाँसम्म संसदको प्रभावकारिताको कुरा छ त्यो संसदलाई बिजनेस दिने काम पनि सरकारको हो। जबसम्म सरकारले संसदलाई प्रभावकारी रूपबाट सञ्चालन गर्नको निम्ति बिजनेस दिन सक्दैन, स्वाभाविक रूपमा तपाईको संसदले आशादित रूपमा काम गर्न सक्दैन। सभामुखले पनि यो बीचमा त पहिलो बैठकमा उहाँले जुन अध्यादेशहरू प्रस्तुत गर्नुपर्ने थियो त्यो त भएन। हैन, अब संवैधानिक जिम्मेवारीबाट चाहिँ सभामुख पनि चुक्नु भयो। मलाई के लाग्छ भने मदनजी, यो संविधानभित्रको हाम्रो तपाईँको संसदीय अभ्यासमा पार्लियामेन्टको ठुलो भूमिका रहन्छ र पार्लियामेन्टबाट यसलाई प्रभावकारी रूपबाट अगाडि बढाउनको निम्ति र पार्लियामेन्टबाट सरकार चाहिँ पछि हट्नुपर्ने आवश्यकता म देख्दिनँ। किनभने सरकारले यदि राम्रो काम गरेको छ, बेटर पर्फर्मेन्स छ भन्ने लागेको छ भने संसदमा अनेक खालका कुराहरू उठ्छन्, त्यसबाट सरकार डराउनु पर्ने आवश्यकता छैन। बिजनेसको रूपमा पनि सरकारले भन्यो नि यो बीचमा एमसीसी लगायतका जो कुरा चाहिँ संसदमा निर्णयार्थ प्रस्तुत गरिनुपर्ने थियो त्यसलाई पनि रोक्ने काम भयो। एकातर्फ बिजनेस नै दिएन भनेर सरकारको आलोचना गर्ने, अर्कोतर्फ सरकारले जे कुरा अगाडि बढाउन खोजिराखेको छ त्यो चाहिँ संसदमै निर्णयात्मक प्रस्तुत नै नगरिदिने, त्यो प्रकारको समस्या पनि देखियो। होइन, सरकार र संसदको सभामुखको बिचमा जुन खालको एउटा अघोषित हिसाबको असमझदारी र द्वन्द्व देखियो नि, यसले साँच्चै नै नेपालको लोकतान्त्रिक प्रक्रिया र संसदको प्रभावकारिता र सरकारको प्रभावकारितामा अनेक प्रश्नहरू उठाएको छ। त्यसकारण व्यवस्थापिका र कार्यपालिकाको बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ। सरकारले यथेष्ट मात्रामा बिजनेस दिनुपर्छ र सरकारले दिएका बिजनेसहरूलाई पनि संसदले राम्रोसँग ट्याकल गर्ने परिस्थिति निर्माण गर्नुपर्छ। यसले कार्यपालिका र व्यवस्थापिका बिचको सम्बन्धलाई सुमधुर र प्रगाढ बनाएर लिएर जान धेरै मद्दत गर्छ भन्ने मलाई लाग्छ। अब यही अवस्थामा चाहिँ यो कुरा अहिले त विधेयकहरू आएनन्, त्यसको पक्ष विपक्षमा मत विभाजित हुने कुरा भएन। भोलिको दिनमा सरकारले संवैधानिक व्यवस्था अनुसार नै त्यो बजेट ल्याउनु पर्ने मिति नै संविधानमा तोकिएको छ। नीति तथा कार्यक्रम त्योभन्दा अगाडि आउनुपर्ने होला। त्यो अवस्थामा चाहिँ यहाँहरूको भूमिका के हुन्छ? किनकि यहाँहरू प्रधानमन्त्रीप्रति निकै असन्तुष्ट, निकै त्यो विरोधमा उहाँका प्रत्येक गतिविधिलाई प्रतिकार गरिराखेको, प्रतिरोध गरिराखेको शक्तिको रूपमा अहिले रहनु भएको छ। तर संसदमा भोलिको दिनमा त यही अवस्थाले संसद पनि यहाँहरूको पार्टी पनि सङ्गठन पनि अगाडि त जान नसक्ला। त्यो स्थितिमा के हुन्छ यहाँहरूको? हेर्नुहोस्, अब यो केही समय हामीले चाहिँ प्रतीक्षा गर्नुपर्ने अवस्था छ र पार्लियामेन्टमा कसरी बेटर पर्फर्मेन्स गर्ने, कस्तो भूमिका खेल्ने भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। र अहिलेसम्मको परिवेशमा म के भन्न सक्छु भने हामी नेकपा एमालेका कार्यकर्ताहरू हौँ। हाम्रा सांसदहरू सबै जो निर्वाचित हुनुभएको छ, हैन, उहाँहरू सबै हाम्रो पार्टीबाट निर्वाचित हुनुभएका साथीहरू सबै नेकपा एमालेका सांसदहरू हुनुहुन्छ, हैन। यस्तो बेलामा अब प्रधानमन्त्रीले चाल्ने अनेक खालका स्टेपहरूलाई हेरेर मात्रै त्यो खालको आकलन गर्न सकिन्छ। अहिले यसो हेर्दाखेरिमा के देखिन्छ भने हामी समाधान उन्मुख भन्दा पनि हाम्रो बिचमा चाहिँ
एउटा द्वन्द्व अगाडि बढेर गएको, असमझदारीहरू अगाडि बढेर गएको परिस्थिति हो। यद्यपि नेतृत्वले चाहने हो भने त्यो असमझदारीलाई तुरुन्त नै विदिन द आवर म भन्छु 1 घण्टाभित्र त्यसलाई चाहिँ एउटा सेटलमेन्टमा लैजान सकिन्छ। भोलिको दिनमा के यहाँहरूको भूमिका चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत भयो भने त्यसलाई पारित गराउने वा विपक्षमा मतदान गर्ने, बजेट आउँदै गर्दाखेरि त्यसलाई पारित गर्ने वा विपक्षमा मतदान गर्ने, जसरी कर्णालीमा फ्लोर क्रस भयो त्यस्तै जस्तो केन्द्रमा पनि अविश्वासको प्रस्ताव आयो भने त्यति बेला के गर्ने, के छ यहाँहरूको बताउनु? होइन, यहाँलाई मैले निवेदन गरिहालेँ नि। अबको फर्दर स्टेप चाहिँ कसरी जाने भन्ने बारेमा पार्टीभित्र छलफल हुन्छ र ती छलफलहरूबाट आउने निष्कर्षहरू मूलत पार्टी अध्यक्ष एवं हाम्रो संसदीय दलको नेता प्रधानमन्त्रीले आगामी दिनमा चाल्ने स्टेपहरूका आधारमा हामीले चाहिँ त्यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। जहाँसम्म अहिलेको परिवेशमा उभिएर भन्नुपर्दा नेकपा एमालेको एकतालाई खँदिलो बनाउने र त्यसलाई कन्सोलिडेट गर्ने कुरामा नै हाम्रा गतिविधिहरू सञ्चालित हुन्छन्, हाम्रा व्यवहारहरू त्यसरी अगाडि बढ्छन्। अहिले चाहिँ मैले त्यति मात्र भन्न सक्छु। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त यहाँहरूलाई बाटो त स्पष्ट देखाइदिइसक्नु भएको छ नि, होइन र? होइन, अब उहाँले नेकपा एमालेको यो ढोका नै बन्द गरेर बस्ने र त्यसमा विरोधीहरू नपसुन् भनेर तपाईँको चाहिँ चुकुलै लगाउने खालको एउटा व्यवहार गरिरहनु भयो भने त्यसले एक खालको नरमाइलो घटनाहरूको सामना हामीले गर्नुपर्ने स्थिति आउन सक्छ, होइन? तर हामी के चाहन्छौँ भने चुकुल खोलौँ, त्यहाँभित्र बसौँ, छलफल गरौँ, सहमति विमति जे छन् त्यहीँभित्र हामी गरौँ। तर एउटा कम्युनिस्ट पार्टीको रूपमा अदालतले गरेको फैसलालाई आधार मानेर नेकपा एमाले भित्रका अनेक खालका समस्याहरूको बारेमा हामी त्यहीँभित्र छलफल गरौँ। त्यसलाई एउटा गुड पार्टीको रूपमा विकसित नगरौँ र सबैको पार्टी हो, नेकपा एमालेका सबै कार्यकर्ताहरूको पार्टी हो, नेताहरूको पार्टी हो, गल्तीहरू भयो होलान्, त्यसलाई हामीले समीक्षा गरौँ, छलफल गरौँ, आत्मालोचना गरौँ। अब नगर्ने प्रतिबद्धता जाहेर गरौँ भनेर होइन, यहाँहरू चाहिँ आत्मालोचित हुँदै आउनु पर्यो, होइन? हामी गल्तीहरूको समीक्षा गरेर आउनु पर्यो, होइन? हामीले मात्रै कुरा भएन मदनजी। हो, देशलाई दीर्घकालीन रूपबाट प्रभाव छाड्ने, देशमा अस्थिरता लिएर आउन सक्ने सम्भावना बोकेको त्यस्तो प्रतिनिधि सभाको विघटन जस्तो एउटा गम्भीर राजनीतिक विषयमा निर्णय लिँदा प्रधानमन्त्रीज्यूले पार्टीभित्र व्यापक रूपमा छलफल गर्दै गर्नु भएन, व्यापक के छलफलै गर्नु भएन। त्यसले त समस्याहरू सिर्जना गरेकै छ नि त। त्यसको लागि पनि त्यो कारकको रूपमा त कतै न कतै यहाँहरू र त्यति बेला अहिले माओवादी केन्द्र बनेको तपाईँहरू मिलेर उहाँको विरुद्धमा त्यो अविश्वासको प्रस्तावको कुरा होस् वा सचिवालयमा प्रस्तुत भएको अभियोग पत्रको कुरा होस्, यो कुराले त त्यो आधार भूमि त त्यसले निर्माण गरिदियो नि भन्ने उहाँहरूको छ नि त। होइन, ठिक छ, पार्टीभित्र विमति सहमति जे थिए हिजोको अवस्थामा पनि थिए, तर त्यसलाई सेटल गर्ने त तरिकाहरू थिए होला नि, होइन? प्रतिनिधि सभाको विघटन गर्नै पर्ने कुराको औचित्यता पुष्टि गर्ने आधार त हामीले भेटेनौँ नि। कुनै आवेग या उत्तेजनाको आधारमा वा आफूलाई राजनीतिक फाइदा हुने हिसाबले मात्रै मुलुकलाई दुर्गामी हिसाबले प्रभाव पार्ने यस्ता घटनाहरू कार्यकारी प्रमुखले गर्न मिल्ने कि नमिल्ने? आजको दिनमा पनि उहाँहरू त्यसकै औचित्य पुष्टिको लागि चाहिँ लागिराखेको भन्ने कुरा आइराखेको छ र त्यसमा कतै न कतै उहाँहरूले दिने तर्क भनेको संवैधानिक रूपमा त्यो ठिक बेठिक सर्वोच्च अदालतले भनिसक्यो असंवैधानिक थियो भन्ने, तर त्यति बेला जो राजनैतिक समस्या देखा परिराखेको छ त्यो अहिले पनि त्यो समस्या छ। यसलाई सम्बोधन गर्ने भनेको निर्वाचनले मात्र हो। निर्वाचनमा गइसकेपछि कसको शक्ति कति, होइन, जनतामा कस्तो अवस्थामा छ, त्यसले मात्रै अबको संसदमा अब आउने जनप्रतिनिधि मार्फत चाहिँ समस्याको सम्बोधन हुन्छ। नत्र भने चाहिँ अहिलेको जुन प्रकारको स्थिति देखा परिराखेको छ, प्रधानमन्त्रीको चाहिँ समर्थन पनि फिर्ता लिन नसक्ने, प्रधानमन्त्री पनि नरुचाइराखेको यही अवस्था कायम रहन्छ भन्ने त देखियो नि। हो, एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालको राजनीतिमा अहिलेको अवस्थालाई हेर्दाखेरिमा निर्वाचनमा जानको निम्ति कोही पनि डराइरहेको स्थिति होइन, हेर्नुहोस्। तर निर्वाचनको माओवादी केन्द्र चाहिँ डराइराखेको होइन, निर्वाचनको औचित्यता पुष्टि गर्ने आधार के? यो पार्लियामेन्टबाट अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, न उहाँलाई अविश्वासको प्रस्ताव पेश गरिएको छ, न उहाँले विश्वासको मत लिने अवस्था सिर्जना भएको छ, होइन? अहिले त तपाईँको नेकपा एमाले भित्रको शक्तिलाई एक ठाउँमा केन्द्रीकृत गर्ने हो भने र अन्य राजनीतिक शक्तिहरूलाई पनि विश्वासमा लिने हो भने मुलुकमा फेरि पनि सरकार स्मुथली चल्ने वातावरण त छ नि त। यो वातावरण हामीले सिर्जना गर्नेतर्फ लाग्ने कि नलाग्ने भन्ने प्रश्न मात्रै हो। र म सत्तामा रहेर निर्वाचन गराउँछु र निर्वाचन गराउँदाखेरिमा मैले अनेक खालका
आफ्ना सुविधाका लागि अनेक खालका तपाईँको चाहिँ शक्तिहरूलाई परिचालन गर्छु र बहुमत लिएर आउँछु भन्ने ठानिएको छ भने लोकतन्त्रमा योभन्दा गलत खालको सोचाइ अरू कुरा हुनै सक्दैन। तर अब अहिले कुरा आइराखेको छ मङ्सिरमा निर्वाचनको कुरा पनि छ, त्यसले चाहिँ समस्याको सम्बोधन गर्छ भन्ने कुरा पनि कतै न कतै होइन। सुनिन्छ। दोस्रो कुरा के छ भने मदनजी, यदि तपाईँको निर्वाचन गर्ने हो भने पनि निर्वाचनका लागि वातावरण बन्नुपर्छ, राजनीतिक दलहरू मनोवैज्ञानिक रूपमा तयार हुनुपर्छ र मुलुकले पनि त्यस खालको माग गरिरहेको अवस्था हुनुपर्छ, समय अनुकूल पनि हुनुपर्छ। अहिले मुलुकमा यत्रो तपाईँको महामारीको स्थिति छ, अनेक खालका समस्याहरूबाट मुलुक तपाईँको चाहिँ प्रताडित बनिरहेको अवस्थामा निर्वाचन मुख्य एजेन्डा हुन सक्छ कि अन्य कुराहरू मुख्य एजेन्डा हुन सक्छन्, यो विषयमा अलिकति गम्भीरतापूर्वक सोच्नु जरुरी छ। र मलाई के लाग्छ भने पछिल्ला गतिविधिहरूले सरकारले संसदलाई एउटा तपाईँको चाहिँ नाकाबी बनाउनको निम्ति धेरै खालका प्रयत्नहरू गरिरहेको र यो संसदबाट समाधान हुन सक्दैन भनेर निर्वाचन गराउने कुरालाई पुनर्पुष्टि गर्न खोजेको जस्तो देखिन्छ, जुन कुरा सामान्यतया सरकारले गर्न मिल्ने कुरा होइन। किनभने संसदलाई पर्याप्त बिजनेस दिने, संसदमा पक्षका कुरा पनि आउँछन्, प्रतिपक्षका पनि कुरा आउँछन्, किनभने सबै सांसदहरूका पनि कुरा आउँछन्, किनभने हाम्रो संवैधानिक व्यवस्था नै त्यही हो। त्यसबाट डराएर भागेर हैन संसदलाई तपाईँको चाहिँ छिटोभन्दा छिटो तपाईँको संसदको अन्त्य गरेर जान सकिने स्थिति हुँदैन। अब चाहिँ निकास के त? किनकि अहिले जे अवस्था देखा परिराखेको छ बाहिरबाट भन्ने भनेको यहाँहरू अहिले शक्ति सञ्चयमा लागिराख्नु भएको छ, एमाले भित्र त्यो वडा तहसम्म तल्लो तहसम्म पुगेर सङ्गठन निर्माण गर्ने र पछि गएर अब निर्वाचनकै अवस्था आयो भने एउटा पार्टी निर्माण गर्ने र माओवादी केन्द्र र अन्यसँग गठबन्धन गरेर अगाडि बढ्ने, यही हो यहाँहरूको अबको कार्यदिशा। अब के हो भन्नुहुन्छ भने हामीले नेकपा एमाले भित्रको एकतालाई सुदृढ गर्ने कुरामा दबाव सिर्जना गर्ने हो। यसलाई मुख्य रूपमा पार्टी अध्यक्ष भएको नाताले उहाँले चाहिँ पार्टी अध्यक्षले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने एउटा दबाव सिर्जना गर्ने कुरा हो। यहाँहरूको अपेक्षा एउटा कुरा हुने सम्भावना अलिक क्षीण छ कि, त्यही भएर यहाँहरूको अर्को बाटो चाहिँ के? दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले नेकपा एमाले भित्रको आन्तरिक सङ्घर्षभित्र हामीले आफूलाई अगाडि नै बढाउने हो र त्यो एकताको लागि हाम्रा प्रयत्नहरू हुन्छन्। कुनै पनि हिसाबले एकतालाई भङ्ग गर्ने र पार्टी फुटाउने मनसायका आधारमा हामी अगाडि बढ्ने पक्षमा छैनौँ। र तर अहिले कुरा त आइराखेको छ नि, हैन चुनाव चिन्ह अर्कै हुन सक्छ, बाहिर जेसुकै आउला, पार्टीको नाम पनि फरक पर्न सक्छ, नडराउनु होला, त्यसको लागि पनि तयार रहनु होला भन्ने कोणबाट पनि यहाँहरूले आफ्ना कार्यकर्तालाई प्रशिक्षित गरिराखेको छ। अब त्यो कुनै पनि खालको तपाईँको चाहिँ परिवेश निर्माण हुन सकेन, कुनै पनि खालका आन्तरिक सङ्घर्षहरूले काम गरेनन्, कुनै पनि खालको स्पेस हुन सकेन भने त्यो एउटा अत्यन्त नरमाइलो अवस्थामा विकट अवस्थामा लिने निर्णय सहकारीमा चुनावमा जान्छौँ हैन। हाम्रो त के छ अलिक विलम्ब भयो, अलिक छिटो भयो होला। हाम्रो त कुरा के हो भन्नुहुन्छ भने समग्र कम्युनिस्ट पार्टीहरू जो छरिएर रहेका छन् तिनीहरूलाई एक ठाउँमा लिएर आउनुपर्छ र बृहत्तर कम्युनिस्ट आन्दोलनको निर्माण गर्नुपर्छ भन्ने कुरा त हामीले पहिलेदेखि उठाउँदै आएकै विषयहरू हुन् हैन। किनभने राजनीतिक रूपमा कुनै वैचारिक कुनै तपाईँको चाहिँ कार्यनीतिक भिन्नताहरू नभइसके पछाडि र मूलत नेपालको संविधानभित्र रहेर शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने वामपन्थी शक्तिहरूको बिचमा एकता हुनु जरुरी छ। त्यसको लागि हामीले आफ्ना प्रयत्नहरूलाई जारी राख्छौँ। अन्तिममा चाहिँ अब भोलिको दिनमा यहाँहरूको नेतृत्व एमाले भित्रै पनि अहिले त फरक समानान्तर गतिविधि भइराखेको छ, यहाँहरूलाई जसले चाहिँ नेतृत्व प्रदान गरिराख्नु भएको छ उहाँहरूलाई पार्टीबाट निष्कासित गरियो भने त्यति बेला चाहिँ यहाँहरू के गर्नुहुन्छ र यहाँहरूको नेतृत्वले के गर्छ? हामी प्रतिवाद गर्छौँ, यो कुरा जायज भएन। नेकपा एमाले भित्र त्यसको एकतालाई खदिलो बनाउनको निम्ति यो कुराले एकदमै गम्भीर रूपमा आघात पुर्याउँछ, त्यसैले त्यस्तो खालको निर्णय गर्नु हुँदैन र त्यो निर्णय अविलम्ब फिर्ता लिनुपर्छ भनेर हामीले हाम्रा पार्टीका सबै कमिटीहरूमा गर्नुहुन्छ कि भन्ने कुरा नै रह्यो, भन्ने कुराले त अहिले खासै असर त गर्दैन। अब त्यस पछाडि हामी प्रतिवाद गर्छौँ, त्यस पछाडि पनि भएन भने अब हामीले बसेर आफ्नो केन्द्रीय कमिटीको बैठकमा छलफल गर्छौँ र आवश्यक निर्णय चाहिँ लिनुपर्छ। आवश्यक निर्णय भने निर्णय चाहिँ के हुन्छ? होइन अब त्यसलाई प्रतिवाद गरौँ भन्ने कुरा हुन्छ हैन। प्रतिवादका पार्टी भित्रैबाट प्रतिवाद अब साधारण सदस्यबाट निकालिदिसकेपछि त कसरी होला? होइन अब सबैलाई त निकाल्नु भएको हुँदैन नि, उहाँले केही नेताहरूलाई नै कारबाही गर्नुहुन्छ र त्यो कारबाहीले वास्तवमा समस्याको समाधान गर्ने होइन, त्यसले झन् सरकार लिएर जान्छ, झन् खालको एउटा गलत खालको एउटा परम्परा
गलत खालको एउटा निर्णय लिनको निम्ति एउटा बाध्यतात्मक स्थिति निर्माण गर्ने बाहेक त्यसले अरू कुरा केही गर्न सक्दैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मदनजी, मेरो पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता रविन्द्र अधिकारी। आज उहाँसँग हामीले नेकपा एमालेभित्र देखिएको अन्तर्विरोध र त्यसले कुन अवस्थासम्म पार्टीलाई पुर्याउन सक्ला यसै विषयमा विभिन्न सम्भावना अनुमानकै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।